कमरेडहरु हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन हेर्नुस् हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हावी छ आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन् सही नेतृत्व खोजिरहेका छन् सही पार्टी खोजिरहेका छन् स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ भूकम्प उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ कमेडहरू दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन राष्ट्रको हित गर्न सक्दैन यो कुरा अब नेकपा एमालेमा सङ्गठित 350,000 सदस्यहरू रहेछन् त्यहाँ ती 350,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ र उहाँले सोच्नुहुनेछ र त्यो पार्टीभित्र व्यापक रूपान्तरणको एउटा अभियान चल्नेछ हेर्नुहोस् हाम्रो पार्टीको अग्रगति र हाम्रो पार्टीका विचारहरूले त्यो कुरा गर्नेछ कमरेडहरू यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अब एउटा नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुनेछ नयाँ प्रकारको एउटा एकताको प्रक्रिया पनि सुरुवात हुनेछ पुनर्गठनले एकताको प्रक्रियालाई अनिवार्य रूपले जन्माउँछ त्यसो हुनाले हाम्रो पार्टीको विकास र विस्तारमा व्यापक सम्भावनाहरू छन् त्यो सम्भावनालाई ध्यानमा राखेर हामीले एकातिर वैचारिक कामलाई सङ्गठनात्मक कामलाई सघन रूपले अगाडि बढाउनुपर्ने आवश्यकता छ भने अवसरवादका विरुद्धको सङ्घर्ष र प्रतिक्रियावादका विरुद्धको सङ्घर्ष साम्राज्यवादका विरुद्धको सङ्घर्षलाई त्यसरी नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ।